राधे राधे। म आचार्य पंडित प्रकाश पांडे भगवती श्री सस्तानी परमेश्वरी को दिव्य पावन चरित्रलाई लिएर उपस्थित बनेको छु। आउनुहोस् हामी सबै भगवती दिव्य पावन चरित्रलाई श्रवण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रवितसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। राजगृहमा गएर दाहिने कुहुना पतन भयो राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गएर वायुले अनेक प्रकारले मिठा सुगन्ध बाहे तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सके भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए शिवा शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडाएर नाना रत्न एवं फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगे दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि ओङ्कारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफूल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजुह्वा योगिनी रझङ्केश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खोजरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करंग पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न हुनुभयो।
शिवशक्ति स्वरूपले रहे ते सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेवो भनिन् योगिनीहरूले योग सिद्ध हवस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर घुणी पुणी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलंका योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेवो भनिन् मातृका गणले हामी स्थानका स्वामी हौं भनी मागे। ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान देन। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कोमा पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लेवो भनिन्। सुदर्शन चक्रले संहार कर्ता बनु भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान देन। फेरि उड्डीयनमा पुगेपछि शिरपतन भयो। उड्डीयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाचे उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान देन। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान देन। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी मही देवीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा दश अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। दश अवतारले सतत्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान देन। फेरि मायापुरमा गएपछि फितु पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर तपस्या ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भने। फेरि मल्लगिरमा पुग्दा बायाँ कोमा पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान देन। फेरि मलयागिरमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भगिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान देन। फेरि मेरुगिरमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाली योगिनी जोहपातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सप्त नाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर गम्य रहोस् भनी मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान देन। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा नवग्रह आएर विधिपूर्वक तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिन। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी अर्धगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना तरहले पूजा द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भगिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास रहोस् भनेर वरदान मागिन्।
ईश्वरी प्रसन्न भैर तथास्तु भनी वरदान देन फेरि वानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो वानर पीठ कामेश्वरी देवी मेरुदण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्पहरू आएर विधिपूर्वक तपस्या गर्दा भए ईश्वरी प्रसन्न भई वरदान माग भगिन फूलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान देन फेरि महालक्ष्मीपुरमा गएर बायाँ करंग पतन भयो महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगंबरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे ते सिद्ध भूमिमा अणिमादि अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भगिन अष्ट सिद्धिले अमर हौँ भने मागे ईश्वरीले तथास्तु भने वरदान देन फेरि उद्यानमा पुग्दा कड्याउलो पतन भयो उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कुधरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा मेघ आएर तपस्या गर्दा भए मानसोपचारद्वारा विधिपूर्वक तपस्या गरेको देखेर ईश्वरी प्रसन्न भई वरदान माग भनिन् मेघले तथा समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे ईश्वरले तथास्तु भनी वरदान देन फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोधरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पूर्णभूमिमा अष्टभैरव आएर नाना उपचारले विधिपूर्वक पूजा गरेर तपस्या गर्दा भए ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति हौ भनी वरदान दिनुभयो हे अगस्त्य मुनि यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो समस्त पीठको सङ्ख्या 7.5 करोड छ त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुनेछ मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भने स्वयं ब्रह्माजीले आज्ञा भएको छ जय जय तीसरे स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतगतायां सतीदेवी अंगपतन पीठोत्पत्ति वर्णनम नाम 10मोऽध्याय श्री हरये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य उपनयतु मंगलं व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन धन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दिशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम् या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्मच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः।